हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भक्तवत्सल भगवान को जय जय हो। श्रीमद्भागवत महापुराण को जय जय हो। चतुर्मास भागवत कथा को जय जय हो। प्यारो भक्त भागवतहरू, चतुर्मास भागवत कथा पुराण यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। यहाँ हामीले कथा श्रवण गर्दै थियौं। प्रह्लादको कथा प्रसङ्ग चलिरहेको छ। त घरमा गुरुजीले प्रह्लादलाई लिएर आउनुभयो। कसको घरमा? आफ्नो घरमा हिरण्यकश्यपको दरबारमा। त पिता हिरण्यकश्यपले मेरा छोराले त निकै राम्रा राम्रा कुराहरू सिके होला, काट्ने मार्ने ढाँट्ने छल्ने भनेर लौ त बाबु राम्रो कुरा सुना त। आजसम्म तैँले सिकेको ज्ञान मध्येको उत्कृष्ट सबैभन्दा राम्रो ज्ञान सुना त यसरी भनेर प्रश्न सोधेका थिए। त्यो समयमा प्रह्लादले भन्न लागेका छन्, हित्वा आत्मपातं गृहमन्दकूपं वनं गतो यद्धरिमाश्रयत। भगवान पिताजी, यो सारा संसार त अँध्यारो एउटा इनार जस्तो छ। यो नै अधोपतनको मूल कारण हो। त्यसैले गृह त्याग गरेर वनवासी भएर श्रीहरिको नाम लिनु पर्दछ भनेर अनेक प्रकारका यहाँनिर उपदेश दिन लाग्दै हुनुहुन्छ प्रह्लादजीले। त स्वार्थ बेगर सबै स्वार्थी छ यो संसार। हिजो हामीले सुन्यौँ नि प्यारो भक्त भागवतहरू, एउटी नारीले एउटा पुरुषसँग, एउटा पुरुषले एउटी नारीसँग पनि स्वार्थका लागि मात्रै उसले प्रेम गरिराखेको छ। बटारिया बटारिया कुरो गर्न थाल्नु त एकजनाले, हिजो पनि हामीले सुन्यौँ। त एकअर्का बिचमा त्यतिखेर घृणा पैदा हुन्छ। यस्तै प्रकारको कुरो ऋषि यज्ञवल्क्यको मैत्रेयीसँग भएको थियो। यो कथा छ प्यारा भक्त भागवतहरू। ऋषि यज्ञवल्क्यले सन्यास ग्रहण गर्ने निश्चय गर्नुभएछ। उनले आफ्ना दुई पत्नी मैत्रेयी र कात्यायनीलाई भन्नुभयो, म अब सन्यासी हुन आँटेको छु। मेरो सम्पत्ति तिमी दुईमा समान रूपले बाँडिदिन्छु। यसले तिमी दुईमा झगडा हुन नपाओस्। मैत्रेयी त ब्रह्मवादिनी थिइन्। उनले पतिलाई सोधिन्, म यो धन सम्पत्तिले के मलाई मोक्ष मिल्ला र मिल्दैन? म अमर हुन पाउँला? त्यो पनि मिल्दैन। यज्ञवल्क्यले भने त्यो समयमा, धनबाट पनि कहीँ मोक्षको प्राप्ति हुन सक्छ? हो, यसले तिमीलाई सुख सुविधा भोगको पदार्थ पाउन सकिन्छ, तिमीले पाउँछौ। त्यसकारण तिमीले आनन्द साथ जीवन बिताउन सक्छौ नि त। तिमीलाई मोक्ष नमिल्ला, केही नमिल्ला, तर यहाँ भएको सम्पत्ति म बाँडिदिन्छु, दुवैजनाले लिनु। ल हेर्नुहोस्, मैत्रेयी त ब्रह्मवादिनी थिइन्, म त लिन्न भने। त मैत्रेयीले भनिन्, जुन धनबाट मोक्षको प्राप्ति हुँदैन त्यो धन लिएर मैले के गरौँ हे स्वामी? तपाईँले यो कात्यायनीलाई नै दिनुहोस्, मलाई चाहिँदैन। मैत्रेयीको जिज्ञासाबाट प्रभावित भएर मुनिले उनलाई ब्रह्मविद्याको उपदेश दिए, मोक्षको साधन बताइदिए। त्यो के उपदेश? ब्रह्मविद्या रूपी उपदेश। यो धन दिए, यस्तो खालको धन दिए। कसलाई? मैत्रेयीलाई। अर्की कात्यायनीलाई चाहिँ भयभरको सारा झिली कुटिरीहरू सबै सम्पत्तिको रूपमा सुम्पिदिए, किनभने उनले चाहिन् त्यस्तै खालको कात्यायनीले। त मैत्रेयीले धनले न मलाई मुक्ति मिल्छ न आनन्द मिल्छ, अलिकति भयो भने भोलि चोरी होला भन्ने डर, कता के होला भन्ने डर, भोलि यो मोक्षमा पनि यो धन बाधक हुन्छ, त्यसैले लौ मलाई चाहिएन भनेर सबै कात्यायनीलाई दिनु भनिसकेपछि दिए सबै। त यज्ञवल्क्यले भने, मैत्रेयी, आफू स्वयंको सुखका निम्ति नै घर पुत्र पत्नी आदि प्यारो लाग्दछ। प्रिय त आत्मा नै हो। आत्मा वै सर्वेषां प्रियः नवा अरे पत्यु कामया पति प्रियो भवति। ल हेर्नुहोस्, पतिसँग पत्नीको जो प्रेम छ त्यो पतिको माया प्रीतिका निम्ति होइन, तर स्वयंको कामना पूर्तिका निम्ति हो भनेर यसरी बताइएको छ। यसै किसिमबाट पतिको र माता पिताको पुत्र प्रेम पनि स्वयं आफ्नै कामना पूर्तिका निम्ति नै हो। आफ्नै पतिसँग प्रेम गर्छ किनभने पति उसको जीवन यापन गराउँछ। पति रहेदेखि म बाँच्न सकौँला, यस्तै आशा र अपेक्षाले पत्नी पतिसँग प्रेम गर्छ। यस्तै प्रकारले पति पनि पत्नीलाई नै खास प्रेम गर्दै ऊ त्यसलाई यसका निम्ति प्रेम गर्छ कि
त्यसले उसका इच्छाहरू पूर्ण गरिदिन्छ। मातापिता पुत्रलाई यस कारण प्रेम गर्छन्, ठुलो भएपछि उनको लालन पालन छोराले गर्ला। आफ्नो लालन पालन मेरो छोराले गर्ला, छोरीले गर्ला भनेर त्यही स्वार्थका लागि उसले हुर्काउँछ, बढाउँछ, पाल्छ हैन। त मनुष्यले मनुष्यलाई कहिले प्रेम गरेको छैन। यसरी हेर्नु पर्यो। आफ्नै मातापिताले पुत्रसँग पनि स्वार्थका लागि प्रेम गरेका हुन्छन्, पुत्रले पनि मातापिताका लागि स्वार्थका लागि प्रेम गरेका हुन्छन्। पति पत्नी बीचमा पनि स्वार्थ नै हुन्छ। सबै यो संसार के छ? स्वार्थी छ। भक्तवत्सल भगवानको जय जय होस्। स्वार्थी छ भनेर सबै छोडौँ भने पनि भोलि सबै कुरो बिग्रिन्छ, फेरि यो सृष्टि नै ठप्प हुन्छ। त्यसैले रहनु त पर्दछ, तर पूर्ण अरूको मात्र भर पर्नु हुँदैन। आफूले गर्ने काम आफैले गर्ने, तर आफ्नो स्वार्थका लागि सबैले प्रेम गर्छन्, यो पनि बिर्सनु हुँदैन। त प्रह्लादले भने त्यो समयमा कयौं जन्मको अनुभवबाट म भन्न सक्छु, संसारमा कसैले पनि साँच्चीकै शान्ति पाएको छैन, कहिले पनि छैन। घरमा राम्ररी भजन गर्न पाइँदैन। त्यसकारण भजन घरमा नगरेर वनमा गएर गर्नुपर्दछ। घरमा बस्यो भने त यता पनि किचकिच सुन्नु पर्यो, उता पनि। त्यसले वनमा गयो भने केही पनि हुँदैन, आनन्द हुन्छ। एकान्तमा गएर नारायणको आराधना गर्नुपर्दछ। समाज सुधारको भावना यसो त ठिकै हो, तर यससँगै अहङ्कार पनि उत्पन्न हुन्छ र अहङ्कारले आफूसँग सबै अवगुणहरू लिएर आउँछ। समाजलाई कसैले पनि सुधार्न सकेको छैन। त्यसकारण तिमीले यही भावना गर, म आफ्नो जीव र मनलाई नै सुधार्नेछु। साधारण मानिसले जगतलाई सुधार्न सक्दैन। यो काम त शुक्राचार्य या वल्लभाचार्यको हो। भक्तवत्सल भगवानको जय जय होस्। प्रह्लादको यस्तो कुरो सुनेर हिरण्यकशिपु अत्यन्त क्रोधित हुन लागे। उसले षण्ड र अमर्कलाई दोष दिएर भन्न लागे, हिरण्यकशिपुले, हे षण्ड अमर्कजी, मेरा बालकलाई तपाईहरूले यो कस्तो उपदेश दिनुभएको? मैले के पढाउनु भनेको थियो, के पढाउनु भयो तपाईँहरूले? कस्तो शिक्षा दिनुभयो? त षण्डामर्कले भन्न लागे, हामीले यस्तो शिक्षा कसैलाई कहिल्यै पनि दिएका छैनौँ। लौ प्रभु, हजुरले पनि यसो छड्के आएर चेक गर्न सक्नुहुन्छ नि। हिरण्यकशिपुले भन्न लाग्यो, हेर, देव मसित डराउँछन्, देवताहरू मसँग डराउँछन्। उनीहरू सूक्ष्म रूप धारण गरेर विष्णुको प्रचार गर्छन्। त्यसकारण तिनीहरूसँग सावधान भएर बस तिमीहरू। षण्डामर्कले प्रह्लादलाई सोधे, हामीले जुन कुरा तिमीलाई कहिल्यै पढाएनौ त्यो तिमीले आफ्ना पिताका समक्ष किन भन्यौ? कहाँबाट आयो यस्तो कुरा? त प्रह्लादले भने, गुरु जीव र कसैको भनाइमा भक्ति गर्दछ, गुरु जीव र कसैको भनाइमा भक्ति गर्दछ, न ईश्वरतर्फ मन लाग्छ। ल हेर्नुहोस्, प्रह्लादले भन्न लागे के, हजुर त गुरु हुनुहुन्छ, गुरु भइसकेपछि त तपाईँमा अभिमान आयो। त्यसो त सन्त क्रिया अथवा सन्त कृपा र सत्सङ्ग बिना भक्तिको रङ कहिले पनि लाग्दैन। यो कुरा बुझ्नु होला है गुरुदेव। तर प्रभु कृपाबाट पनि अब भक्तिको रङ लागिहाल्छ भन्न चाहिँ अब नास्तिकका लागि त सकिँदैन। तर यदि ऊ लागि परिरहन्छ, प्रभु भक्ति, प्रभु कृपा चाहन्छ, उसले भगवानको भक्ति कृपा चाहन्छ भने ऊ निरन्तर लागिरहनु पर्दछ। र लागिरहँदा एक न एक दिन उसका सारा पाप नाश भइसकेपछि अवश्य भगवानको कृपा हुन्छ। केही दिन पछाडि हिरण्यकशिपुले फेरि प्रह्लादलाई सोध्यो, ल हेर्नुहोस् है बाबु, गुरुसँग यी दिनहरूमा तिमीले जो शिक्षा पाएका छौ त्यसमध्ये केही असल कुराहरू मलाई पनि भन न। फेरि केही दिनमा छोरा आएपछि फेरि हिरण्यकशिपुले सोधे। त प्रह्लादले भन्न लागे, पिता, विष्णु भगवानको भक्ति 9 प्रकारका छन्। ल हेर्नुहोस् है, 9वटा भक्ति सुनाउन लाग्नु। भगवानको नाम, गुण, लीला आदिको श्रवणम कीर्तनम विष्णु भन्ने छ नि। श्रवण कीर्तन, उनको स्मरण, उनको स्वरूपको स्मरण, फेरि चरण सेवा, पूजा अर्चना, वन्दना, दास्य, सख्य र आत्मनिवेदन। भगवानका समर्पण भावले यो 9वटा भक्ति गर्नु नै सर्वोत्तम अध्ययन हो भन्ने म मान्दछु। त प्रह्लादले यसरी भनिदिनु, 9वटा भक्तिद्वारा प्रभु प्रसन्न हुनुहुन्छ। प्रभुको प्रसन्नताले जीवन सफल हुन्छ। भोगोपभोगले, जस्तै भोग उपभोगले मात्र शान्ति पाइँदैन। यो कुरो बुझ्नु पर्यो। छोराका कुरा सुनेर हिरण्यकशिपु फेरि क्रोधित भयो प्यारा भक्त भागवतहरू, र उनलाई उसले आफ्ना काखबाट फ्याँकिदियो। हिजो अस्ति पनि यस्तै कुरा गर्दै थियो, अब त सुध्रियो होला, गुरुहरूले सुधार्नु भयो होला भनेको फेरि त्यस्तै कुरा गर्दैछ। यस बालकलाई मार, यो त हाम्रो लागि के भयो, क्यान्सर जस्तो, मार यसलाई। भोलिका दिनमा यसले अरूलाई पनि रोगी बनाउन सक्दछ।
भनेर सेवकहरूलाई तुरुन्त आदेश दियो। त यसले मेरो शत्रुको नाममा भजन गर्छ, यो मारिन लायक छ भन्ने आज्ञा पाउन साथ दैत्यका सेवक प्रहलादलाई मार्न भनेर दौडिन लागे। त प्रहलादको दृष्टि दिव्य थियो, उनलाई तरबारमा पनि कृष्णको दर्शन भयो र जसका हातमा तरबार थियो त्यसैमा कृष्णको दर्शन भयो। ल हेर्नुहोस् है, जसले हातमा तरबार बोकेको छ त्यही कृष्ण जस्तो देखिन लाग्यो। संसारमा सबै किसिमका सुन्दर पदार्थहरू छन्, सबैलाई भगवत भावले हेर्नु पर्दछ र मात्र भगवान प्राप्ति हुन्छ। जगतको काम गरिरहे पनि ईश्वरसँग सम्बन्ध बनाऊ। बालकको अपेक्षा बालकृष्णसँग संलग्न रह्यो भने कृष्ण भेटिन्छन्, लीन भयो भने मुक्ति पाइन्छ र मनुष्यको उद्धार हुन्छ। स्वरूप शक्ति बिना भक्ति फलवती हुन पाउँदैन, यसरी बताइएको छ। सांसारिक विषयमा प्रेम हुनु आसक्ति हो, भगवान प्रति प्रेम हुनु के हो? भक्ति हो। यो कुरा बुझ्नु होला। संसारमा प्रेम गर्छौँ भने हामी के भयौँ? आसक्त भयौँ, आसक्ति भयौँ। जस्तै संसार आसक्ति बन्धन कर्ता हो, यसरी बुझ्नु पर्यो। तथा प्रेमाशक्ति शक्ति जस्तै भगवान प्रतिको प्रेमाशक्ति मोक्षको कारण। जो भगवता शक्ति मुक्तिदायक हुन्छ भनेर यसरी यहाँनिर बताइएको छ। श्री सुखदेव सावधान गराउँदै भन्नुहुन्छ, राजन, आँखामा कामलाई र मनमा स्वार्थलाई स्थान दिनु हुँदैन। कहिले पनि जगतलाई समभावले हेर्नु पर्दछ। यदि आँखामा खराबी छ भने जगत पनि खराब नै देखिन्छ। यदि आँखामा राम्रो छ, तपाईको दृष्टि राम्रो छ भने सबैलाई राम्रै देखिन्छ। संसारमा प्रेम भयो भने भक्ति हुन सक्दैन। प्रभुका स्वरूपमा आसक्ति हुनु नै के हो? भक्ति हो। भक्ति भयो भने मुक्ति पनि पाउन सकिन्छ। भगवान श्रीकृष्ण सिवाय अरू कुनै पनि वस्तु सुन्दर छैन। ल हेर्नुहोस्, दुई व्यक्ति फूल किन्न भनेर बजारमा गएछन् प्यारा भक्त भागवतहरू। एउटालाई भगवानको पूजाका निम्ति लिनु थियो फूल र अर्कालाई पत्नीका बेडीका निम्ति लिनु थियो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, एउटालाई लिनु थियो भगवानको पूजा गर्नका लागि, अर्कालाई लिनु थियो पत्नीको चाहिँ कपालमा सजाउनका लागि। त पहिलो व्यक्ति भक्त हो र दोस्रो के थियो? आसक्त थियो। त पहिलेका हृदयमा परमात्माको श्रृंगार गर्ने भावना छ, भक्ति छ। दोस्रोको हृदयमा जो भक्ति छ त्यो पत्नीको श्रृंगार गर्नका लागि छ। त उसका मनमा सांसारिक विलासको आसक्ति छ। दुवै मानिसले क्रिया त एउटै गरिराखेका छन् नि। दुवै मानिसले के किन्दैछन्? फूल किन्दैछन्, तर अलग अलग प्रयोजनका लागि किन्दैछन्। फूलको खरिद तै पनि एकको क्रियामा भक्ति छ र अर्काका क्रियामा आसक्ति। दैत्य प्रहलादलाई पिट्न थाले। ल हेर्नुहोस् है, दैत्यहरूले अब के गरे? प्रहलादलाई पिट्न थाले, तर उनलाई अलिकति पनि दुःख भएन। प्रहलादको भक्ति दिव्य थियो, उनी निर्भय थिए। उनलाई मार्न कति उपाय गरे त्यो समयमा, तर पनि उनी मरेनन्। हिरण्यकशिपुलाई लाग्यो ऊ जादुगर होला। उसले आज्ञा दियो, प्रहलादलाई अँध्यारामा लगेर बन्द गराऊ, त्यस पछाडि यसको जादु सादु सब सकिन्छ। यसलाई अँध्यारामा लगेर बन्द गरिदेऊ। त्यहाँ अन्न जलका अभावले यो मर्नेछ। प्रहलादलाई बन्दी बनाए पनि उनलाई कुनै कुराले डर लागेन। उनले सोचे, बेसै भयो, अब म यहाँ शान्तिपूर्वक भजन कीर्तन गर्न सकौँला। ल हेर्नुहोस् है, भगवानका भक्तहरूमा यही भाव आउँछ अरे क्या। दुःख पीडा भए तापनि ओहो ममा कुनै न कुनै समस्या रहेछ, केही न केही मलाई पाप अझै पनि कटाउनका लागि बाँकी नै रहेछ, यस्तो सकारात्मक सोच आइहाल्छ यदि सच्चा भगवानका भक्त छन् भने। होइन नास्तिक छन् भने पूजा गर्दाखेरि पनि फुल परबाट यसरी पुरै नास्तिक भनेको चाहिँ अलगै हो, तर अलिअलि मात्रै भक्ति गर्ने नि, परैबाट यसरी फुत फुत फालेर पूजा गर्ने। ल हेर्नुहोस्, यस्तो पनि हुन्छ नि। शान्तिपूर्वक भजन कीर्तन गर्न सक्नुपर्छ। त सुखमा भगवत कृपाको अनुभव गर्ने मानिस वैष्णव हो, तर जो दुःखमा पनि भगवत कृपाको अनुभव गर्छ त्यो महान वैष्णव, महान भगवानको भक्त हो। दुःखमा पनि जसले सेवा स्मरण गर्न छाड्दैन त्यो महान वैष्णव। देवकी र वसुदेवले कति कष्ट सहनु पर्यो होला, आफैले विचार गर्नुहोस् त। जसका छोरा स्वयं परमात्मा हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, भगवानले यो हामीलाई के शिक्षा दिँदै हुनुहुन्छ भने हामीलाई त यस्तो छ भने मनुष्यहरूले त कर्म गर्नै पर्यो नि त। कर्म गर्दै जाँदा कहिलेकाहीँ यस्ता समस्याहरू आउँछन्, तर डराउनु हुँदैन, आत्तिनु हुँदैन। अन्तिममा परिणाम यसको के हुन्छ?
मिठो हुन्छ भन्ने कुराको शिक्षा सन्देश यहाँबाट दिन खोज्नु भएको छ। ल हेर्नुहोस् है, त देवकी वसुदेवले अब यहाँनिर धेरै कष्ट सहनु पर्यो र पनि उनीहरूले धैर्य कहिले पनि छाडेनन्। हामी सानो दुःखले आत्तिन थाल्छौँ, सोच्दछौँ मैले त यति सेवा स्मरण गरेर पनि भगवानले कष्ट नै मलाई दिए। अतिशय दुःखदायी अवस्थामा पनि प्रहलाद यही सोच्नुहुन्छ, त मेरा भगवान मसँगै हुनुहुन्छ, किन डराउनु, भय आक्रान्तबाट ईश्वर टाढा हुनुहुन्छ। त भगवानले गीतामा भन्नुभएको छ म तिम्रा नजिक छु। के भन्नुभएको छ गीतामा? म तिम्रा नजिक छु है, मलाई आफूतिर आकर्षित गर्ने प्रयत्न गर, म तिमीलाई देख्छु र पनि तिमीले मलाई देख्न पाउँदैनौ। गीतामा भगवानले यही भन्नुभएको छ नि त प्यारो भक्त भागवतहरु। ल हेर्नुहोस् है, अँध्यारामा पनि प्रहलाद भयभीत भएनन्। ल हेर्नुहोस्, उनी कृष्णको कीर्तन गर्न थाले। उनलाई आज आफ्ना शरीरको भाव पनि थिएन। भगवत प्रेममा जसलाई देहाभिमान हुँदैन उसलाई संसारका कुनै विकारले पनि प्रभावित गर्न सक्दैन। यस्तो छ कुरा। त लक्ष्मीले भन्नुभयो प्यारो भक्त भागवतहरु, तपाईको भक्त प्रहलाद कैदमा भोको परिरहेका छन्, अघि कैद गरिदिसकेका छ। त भगवानले भन्नुभयो देवी उसलाई छिटो प्रसाद पठाइदेऊ, तिमीले पठाइदेऊ न। त लक्ष्मीले प्रहलादलाई आफ्नो पुत्र स्वीकार गर्नुभयो। अनि पार्षदहरूले प्रहलादलाई भने त्यो समयमा प्यारो भक्त भागवतहरु तिम्रा निम्ति लक्ष्मीले यो प्रसाद पठाइदिनु भएको छ। पार्षदहरू आए प्रसाद लिएर, प्रहलादलाई थुनिएको छ बन्द कोठामा, आएर प्रसाद पठाउनु भएको छ भनेर भन्न लागे। प्रहलादले पनि प्रणाम गरे। उनले सोचे प्रभुको ममाथि कति ठुलो कृपा रहेछ, आहा उहाँलाई मेरो कति चिन्ता छ। ल हेर्नुहोस् त हामी भगवानप्रति समर्पित भयौँ भने यो चिन्ता भगवानलाई हुन्छ अरे र हाम्रो समस्याको समाधान हुन्छ। हामीले चिन्ता गरियो भने सामान्य कामहरू त बनाउन सकौँला, तर पनि छिटो हुँदैन, हामीले भने जस्तो हुँदैन। त कारावासमा पनि मेरा निम्ति उहाँले प्रसाद पठाइदिनु भयो। हिरण्यकश्यपका सेवकहरूलाई आश्चर्य भयो। उनीहरू विचार गर्न थाले, हामी यहाँ पाले बसेर पनि प्रहलाद भोजन कसरी गरिरहेका छन्? हामी यहाँ पाले बसेका छौँ तर प्रहलाद कसरी भोजन गरिरहेका छन्? यो जादुगर त होइनन्? यिनीहरूले गएर हिरण्यकश्यपलाई यो कुरा भन्न लागे। त अदृश्य रूपमा प्रहलादका अगाडि भोजन राखिदिए। भगवानका भक्तहरू आएर, के अरे भगवानका दूतहरू आएर, त गाडेहरूले देखे होइन यो त कपाक भोजन खाइरहेको छ, हामी यत्रा मान्छे छौँ, कोही पनि भित्र छिरेको छैन, कसरी आयो यो? ल हेर्नुहोस्, सबै गएर कुरा सुनाए। त उसले कारावासमा गएर हेर्न त प्रहलाद प्रसाद खाइरहेका छन्। उसले छोरालाई सोध्यो त्यो समयमा, प्रहलाद साँच्चै भन यो भोजन कसले दियो? प्रहलादले भने मातापिताका गर्भमा जसले मेरो भरण पोषण गरेको थियो यहाँ पनि उसैले मेरो भरण पोषण गरिरहेछ। प्रहलादले यो भनिदिनु, मेरो पिता यो कारावासको कोठा तै पनि ठुलो छ, तर गर्भवास साँघुरो हुन्छ नि, होइन र? गर्भवास भन्दा त बरु यही ठिक छ, यो त बरु फराकिलो छ, यहीँ भित्र उफ्रे पनि भयो, कुदै पनि भयो। यहाँ मलाई पोषण गर्नेले यहाँ पनि मेरो पोषण गर्ला भनेको, त्यहाँ मलाई पोषण गर्नेले, गर्भमा मलाई पोषण गर्नेले यहाँ पनि त गर्नुपर्दछ नि त भन्ने कुरा हो। तपस्यामा थपक्क बसी। त हिरण्यकश्यपले सोच्यो यो कुनै उपायले पनि नमर्ने भयो त, मार्ने प्रयत्न त गरेको हो नि त, तर मरेन। कहीँ मलाई नै मार्न आएको त होइन यो भनेर पनि सोच्दछ। ऊ आत्तिएर सन्नामर्क छेउमा गयो फेरि। त राजाको निस्तेज मुख देखेर सन्नामर्कले आश्वासन दिँदै भने 5 वर्षको एउटा सानो बालकले तपाईँलाई कसरी मार्न सक्छ? हामी त्यसलाई वरुण पासले बाँधिदिनेछौँ। तिनीहरूले प्रहलादलाई, प्यारा भक्त भागवतहरु, अब वरुण पासले बाँधेर घर फर्किआए। ल हेर्नुहोस् है, त प्रहलादको दृष्टि मङ्गलदायी भइसकेको थियो। त्यसैले उनलाई सबै ठाउँमा श्याम सुन्दरकै दर्शन हुन थाल्यो। एकपटक गुरु बाहिर जानुभएको थियो। शिष्यहरूले भकुण्डो खेल्ने सोचे। केही शिष्यहरूले ताली पड्काउन लागे, केही शिष्यहरूले हेरिरहेका छन्। प्रहलादले उनीहरूलाई भने आज म तिनीहरूलाई एउटा नयाँ खेल खेलाउँछु, आज म तिमीहरूलाई के गर्छु? खेल खेलाउँछु। उनले ती बालकहरूलाई भागवत धर्मको उपदेश दिँदै भन्नुभयो,
कौमार आचरित प्राज्ञो धर्मन् भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। हे मित्र हो, यस संसारमा मानव जन्म अति नै दुर्लभ छ। यो कुरा बुझिराख। यसका सहाराले परमात्मालाई पनि प्राप्त गर्न सकिन्छ। अब हामीले मानव जुनी पाएर पनि यो पाउनै कठिन छ। भर्खर अरू अरू जनावरहरू के बनिरहनु पर्छ। यदि पाएर पनि हाम्रो कल्याण हामीले सोचेनौँ भने, भगवत भक्तिमा हाम्रो मन रमाएन भने त यो त राम्रो भएन। अन्तिममा त सबै नरकगामी होइन्छ। फेरि भक्तवत्सल भगवानको जय जय होस्। त हामीले मानव जीवनका सहाराले परमात्मालाई पनि प्राप्त गर्न सक्दछौँ, तर यसको अन्त्य कहिले आउने हो भन्ने सबैलाई थाहा छैन। त्यसकारण बुद्धिमान पुरुषले बेलैदेखि बाल्य अवस्थादेखि नै प्रभु भक्तिमा लाग्नु पर्दछ। प्रहलादका चरित्रले पनि हामीलाई बाल्य अवस्थाबाटै ईश्वर भजनमा लिन हुनुपर्दछ है भन्ने कुरा सिकाउँछ। ल हेर्नुहोस् है, अब आमा बाबुले आफ्ना सन्तानमा धार्मिक संस्कार उब्जाइदिनु पर्दछ। त वृद्ध अवस्थामा देहको सेवा त हुन सक्छ, तर देव सेवा हुँदैन यसरी बताइएको छ। सेवा त होला, तर देव सेवा हुँदैन। मानव शरीर भोग उपभोगको निम्ति होइन, यसको प्राप्ति त भगवत भजनद्वारा प्रभु प्राप्तिका निम्ति भएको छ। शरीर नाशवान भएर पनि मनुष्य जन्म दुर्लभ छ, किनभने यस जन्मले नै इच्छित वस्तु दिन सक्दछ। यस अनित्य र नाशवान शरीरबाट नित्य वस्तु भगवानको प्राप्ति हुन सक्छ यसरी बताइएको छ। यो मानव शरीर ज्यादै मूल्यवान छ। कतिपटक जन्म मरणको पीडा सहँदै जीव यस शरीरमा आएको छ यसरी बताइएको छ। ईश्वर त के हुनुहुन्छ? नित्य हुनुहुन्छ र शरीर के छ? अनित्य छ। यसै अनित्य शरीरबाटै नित्य ईश्वरको प्राप्ति हुन सक्दछ, नभए सक्दैन। त्यसकारण मानव देवहरूको पनि ठुलो महिमा छ। भन्छन् कुनै बेला मानिसको आयु 100 वर्षको हुन्थ्यो अरे पहिले। आजकल त त्यस्तो कुरो छैन। आज त आधा आयु निन्द्रा अवस्थामा, चौथो भागको आयु बाल्य अवस्थामा, कुमार अवस्थामा बितिहाल्छ। ल हेर्नुहोस्, अनि यौवनको वर्ष काम भोगमै बित्छ। जुन यौवनको वर्ष हुन्छ, विवाह गरेको वर्ष काम भोगमै बितिहाल्छ। वृद्ध अवस्थाको वर्ष पनि निरर्थक छ, किनभने शारीरिक क्षणताका कारण वृद्ध अवस्थामा केही पनि काम हुन सक्दैन अथवा पाउँदैन। अब यदि थोरै वर्ष रह्यो र यी शेष वर्षमा आत्मकल्याणको साधना कहिले र कसरी हुने? त्यसकारण व्यक्ति सधैँ आत्मकल्याणको प्रवृत्तिमा लागोस् भनेर बताइएको छ। यावत् स्वस्थमिदं कलेवर गृहं यावत् च दूरे जरा यावत् चेन्द्रिय शक्तिर प्रतिहता वाय यावत् क्षयो नायुषः। ल हेर्नुहोस्, जबसम्म यो शरीर रूपी गृह स्वस्थ छ तबसम्म वृद्धावस्थाले आक्रमण गरेको छैन। जबसम्म इन्द्रियको शक्ति पनि क्षीण भएको छैन, आयु पनि क्षय भएको छैन, विद्वान व्यक्तिले त्यतिन्जेलमै आत्मकल्याणको प्रयत्न गरिहाल्नु पर्दछ। अन्यथा घरमा आगो लागिसकेपछि इनार खनेर हुन्छ? हुँदैन। ततो यतेतः कुशल क्षेमाय भयमाश्रितः शरीरं पौरुषं यावन् विपद्येत पुष्कलम। ल हेर्नुहोस्, हाम्रो मगजलाई कति प्रकारको भयले घेरिरहेका हुन्छन्। यो शरीर भगवत प्राप्तिका निम्ति पर्याप्त छ, तर रोगग्रस्त भएर मृत्यु वश भयो भने पहिले नै आत्मकल्याणका निम्ति त्यसै कारणले गर्दा प्रयत्न गर्नुपर्दछ। बुद्धिमानले काम गर्नुपर्दछ। त्यसो त मानिस दुःख माग्दैन नि, कहिले पनि माग्छ? मान्छेले मलाई दुःख परोस् भनेर कसैले मागेको हुन्छ तापनि त्यो अचानक आइहाल्छ। दुःख मलाई होस् भन्दाखेरि अचानक दुःख मलाई होस् भन्दाखेरि पनि आइहाल्ने होइन, मलाई सुखै सुख होस् भन्दा पनि भइहाल्ने होइन। यो अचानक हुने कुरो। ल हेर्नुहोस् प्यारो भक्त भागवत, यसैले यस्तो भाकल गर्नु हुँदैन। मलाई ज्वरो आयो भने म सत्यनारायणको पूजा गरौँला, तै पनि ज्वरो त आइहाल्छ नि, होइन र? प्रयत्न बिना नै जस्तो प्रकारले प्रारब्ध अनुसार दुःख पाउँछ त्यस्तै प्रकारबाट सुख पनि पाउँछ। सुख दुःख दुवै प्रारब्धका अधीन हुन्। प्रारब्ध अनुसार नै ती पाइन्छन्। यसका निम्ति प्रयत्न आवश्यक छ। सूर्य जन्मका कर्मको फल हो प्रारब्ध भनेको पूर्व जन्मको। यहाँ के भनिँदैछ? पूर्व जन्मका कर्मको फल है भन्न खोजेको चाहिँ यसो।
यो के हो? प्रारब्ध हो। प्रारब्ध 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 कर्म भनेर हामीले भन्ने गर्दछौँ। हजुरहरूले बुझ्नुभयो होला। दरिद्र सम्पन्न अब के हुन्छ त भन्दाखेरि यहाँनिर प्रारब्ध नै ती पाइन्छन्। यसका निम्ति प्रयत्न आवश्यक पनि छ। यो कुराहरू छ। दरिद्र सम्पन्न हुन्छ अन्तिममा र सम्पन्न दरिद्र हुन्छ। यो कुरा बुझ्नु होला। जो दरिद्र छ भोलिका दिनमा त्यही चाहिँ अनेक ठुल्ठुला घरको मालिक, धेरै चाहिँ सुन चाँदी हिरा मोती यिनीहरूको मालिक बन्न सक्दछ प्यारा भक्त भागवतहरू। यो कुरा छ। अब जो सम्पन्न छ भोलिका दिनमा त्यो रोडपति पनि हुन सक्दछ, घरबार विहीन पनि हुन सक्दछ। प्रारब्ध अनुसार जे पाइन्छ त्यसका निम्ति प्रयत्न अनावश्यक छ। त्यसैले सांसारिक सुख भोगको निम्ति अथवा सुख भोगको प्राप्तिको निम्ति प्रयत्न गरेर परमात्मालाई प्रसन्न गर्ने प्रयत्न गर्नुपर्दछ। परमात्मालाई पाउनको निम्ति नै प्रयत्न गर्नुपर्दछ भनेर बताइएको छ। प्रारब्धद्वारा नै जो हुने भइरहेछ त्यसका निम्ति सब प्रयत्न गर्दछन्, तर जसका लागि प्रयत्न गर्नुपर्ने हो त्यसलाई कोही पनि प्रयत्न गर्दैनन्। परमात्माका निम्ति कसैले पनि केही गर्दैन। सत्कर्ममा प्रयत्न प्रधान छ, प्रारब्ध होइन। सत्कर्ममा बाधा गर्ने शक्ति प्रारब्धमा छैन। मनुष्यको आफ्नै दुर्बलताका कारण प्रभु भजनमा बाधा उपस्थित हुन्छ। बालकले प्रह्लादसँग सोधे, यदि हामीले वृद्धावस्थामा नै भजन गर्यौँ भने नि त प्रह्लादले उनीहरूलाई सम्झाए, भजन यौवनमा नै हुन सक्छ, अरू बेला कहाँ हुन्छ। वृद्धावस्थामा शारीरिक दुर्बलताका कारण ईश्वरको आराधना हुन पाउँदैन। वृद्धावस्थामा देहको भक्ति त हुन सक्छ तर देवको भक्ति हुन सक्दैन। त बालकहरूले सोधे त्यो समयमा सबैलाई भेला पार्नु भएको छ नि। फेरि हामी अहिलेदेखि नै भक्ति किन गरौँ त? युवा अवस्थामा नै गरौँला। प्रह्लाद भन्नुहुन्छ यौवनमा मद उत्पन्न हुन्छ। युवा अवस्थामा मनुष्यले इन्द्रियसँग प्रेम गर्छ र इन्द्रियको अधीन हुन्छ अनि यौवनका सयौं खालका मोहमा ऊ फस्दछ। अर्थोपार्जन र इन्द्रियको लालनमा उसले आयु नष्ट गर्दछ। आत्मा नै इन्द्रियको स्वामी हो, तैपनि मनुष्य इन्द्रियको दास बनेको हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। यो कुरो सर्वमान्य छ। बडा बडा विद्वान पनि सारा दिन धनका पछि दौड धुप गर्दछन्, यसरी बताइएको छ। र रातमा कामन्द भन्दछन्, विद्याको फल त जन्म मृत्युको व्यथाबाट मुक्ति र नारायणको प्राप्ति नै हो। त विद्याको फल धन या प्रतिष्ठा होइन, सबैमा एक परमात्माकै दर्शन गर। जगतलाई प्रसन्न गर्न कठिन छ। जगतका मनुष्यहरूलाई, जगतका व्यक्तिहरूलाई प्रसन्न गराउन धेरै कठिन छ, तर कृष्णलाई प्रसन्न गराउन सजिलो छ। तस्मात् सर्वेषु भूतेषु दयां कुरुत सौहृदम् आसुरं भावमुन्मुच्य यथा तुष्यत्यधुक्षज। त्यसकारण यहाँ सन्तहरू भन्नुहुन्छ, तिमीले आफ्नो दैत्यपन, आसुरी सम्पत्ति, आसुरी भावलाई त्याग गरेर सबै प्राणीहरूप्रति दया गर, प्रेमले उनको भलाइ गर। यसैले भगवान प्रसन्न हुनुहुन्छ। भगवानले कृपा गरेपछि मनुष्यको पाशवी बुद्धि नष्ट हुन्छ। बालकहरूले सोधे, प्रह्लाद हामी भगवानलाई देख्दैनौँ, उनको आराधना कसरी गर्ने? हेर्नुहोस्, स यदानुव्रतः पुंसां पशु बुद्धि विविध्यते। प्रह्लादले भन्नुहुन्छ, भगवानको ध्यान गर्दै तिमी तन्मय औ पहिली। जसले जगत देख्न छोड्छ उसले भगवानलाई देख्दछ। त प्रह्लादले दैत्य बालकहरूलाई सम्झाउँदै भने, मैले तिमीहरूलाई दिएको यो उपदेश मेरो होइन, नारदको हो। बालकहरूले सोधे, प्रह्लाद तिमी त सानै छौ, तै पनि नारदलाई कसरी भेट्न पायो? प्रह्लादले भने, मेरा पिता मन्दराचल पर्वतमा तप गर्न गएका बेलामा इन्द्रादी देवताहरूले दानवहरूमाथि आक्रमण गरे। अब यहाँ कथा आएको छ प्यारा भक्त भागवतहरू। त इन्द्रले मेरी आमालाई बन्दी बनाएर लगेका थिए। मार्गमा नारदजी भेटिनुभयो। त्यसबेला नारदले इन्द्रलाई भन्नुभयो, यी कयादुलाई मुक्त गरिदेऊ, किनभने यिनका गर्भमा प्रभुको परम भक्त स्थापित भएको छ। भक्तवत्सल भगवानको जय जय होस्। त इन्द्रले मेरी आमालाई मुक्त गरिदिए। मेरी आमा नारदका आश्रममा जानुभयो। म गर्भमा छँदै आमाले सन्तहरूको खुब सेवा गर्नुभयो। माता कथा कीर्तनमा जानुहुन्थ्यो। त्यहाँ उनलाई कहिले कहिले निन्द्रा लाग्थ्यो, तर म बडा ध्यानले सुतिरहन्थेँ। ल हेर्नु, सन्त यसो भन्नुहुन्छ,
यी निन्द्रा देवीले कथा कीर्तनमा बाधा उपस्थित गर्छिन्। यहाँ आउँछ निन्द्रै मात्र लाग्छ। कुम्भकर्णकी पत्नी निन्द्रा देवीले विधवा भएपछि रामचन्द्र कहाँ गएर सोधिन्, अब म कहाँ जाउँ? त रामचन्द्रले भन्नुभयो, तिमी जहाँ जान्छौ बस्न सक्छौ। तब निन्द्रा देवीले भनिन्, मैले निश्चय गरिसकेको छु, जहाँ तपाईँको कथा कीर्तन होला त्यहीँ गएर आफ्नो आसन जमाउनेछु। अनि पञ्चप्राणलाई कानमा राखेर कथा सुन्न म तपाईँलाई अरू के भनौँ? पञ्चप्राणलाई कथामा चाहिँ राखेर के अरे पञ्च प्राणलाई कानमा राखेर कथा सुन्नु, अरू म के भनौँ भनेर भन्नुहुन्छ। मेरा प्रभुलाई प्रसन्न गर्ने साधन त कीर्तन नै हो। एकपटक मीराबाई अन्य भक्तहरूका साथ कीर्तन गर्दै हुनुहुँदो रहेछ। कति मानिसहरूको ताल ठिक भएन प्यारा भक्त भागवत त्यो समयमा नि। जब शरीरको शुद्धि हुँदैन त तालको के कुरा भयो? केहीको पनि शुद्धि हुँदैन। कसैले ठुलो अक्षरमा लेख्यो तालका साथ गाओ भनेको तालका साथमा गाउनु भनेर कसैले भन्यो भने अब ताल न बेताल सबै बिर्सिसक्यो। त भोलिपल्ट मीराबाईले पढिन् र उनले त्यो मेटेर लेखिन्, प्रेमसँग गाउनु पर्दछ। कीर्तनमा ताल भन्दा पनि प्रेम प्रधान हुन्छ भनेर बताइएको छ। कीर्तन गर्नाले मनको अशुद्धि धोइन्छ, हृदय शुद्ध हुन्छ। प्रहलाद दैत्य बालकहरूलाई ईश्वरको निर्गुण स्वरूप अति सूक्ष्म छ। प्रहलाद भनेर यसरी भन्दै छन् यहाँ, मन बुद्धि अति सूक्ष्म नभएसम्म ईश्वरको निर्गुण स्वरूपको अनुभव हुन सक्दैन। ईश्वरको सगुण स्वरूप अतिशय तेजोमय छ। प्रभुको सगुण स्वरूपको साक्षात्कार गर्ने शक्ति मनुष्यमा छैन। अरूले भनेका थिए, भएन च प्रव्यथितम मनोमे, अर्थात् तिम्रो यो रूप देखेर मेरो मन भयले बहुतै व्याकुल भइरहेछ। नाद ब्रह्मको दर्शन र अनुभव सबैले गर्न सक्छ। कीर्तनमा थपडी बजाउँदा नाद ब्रह्मको संयोग भएपछि प्रभुले प्रकट हुनै पर्दछ भनेर यसरी बताइएको छ। थपडी बजाइकन कीर्तन गर्नुपर्दछ त भगवानले सबैलाई हेर्नुहुन्छ। कीर्तनमा जसले थपडी बजाउँदैन उसलाई देख्दा भगवानले सोच्नुहुन्छ, अरे म मूर्ख रहेछु र त मैले यसलाई हात दिएँ, अर्को जन्ममा यो भुल सुधार्नेछु भनेर भगवानले भन्नुहुन्छ अरे कि मैले बहुत ठुलो गल्ती गरेँ, हेर आज मैले यसलाई मुख दिएँ, भगवानको नाम जप्दैन, कान दिएँ, भगवानको चाहिँ कथाहरूलाई सुन्दैन, आँखा दिएँ, भगवानको मूर्तिको दर्शन गर्दैन, हात दिएँ, आफ्नो हातले केही कुरा चढाउँदैन भने मैले सब कुरा व्यर्थमा दिएछु। अब अर्कोचोटि चाहिँ म सुधार गर्नु पर्यो भनेर अब यसरी चाहिँ भगवानले विचार गर्नुहुन्छ। ल हेर्नुहोस् है, थप्पडी नबजाइकन कथा सुन्नु हुँदैन। जस्तै बिचबिचमा भजन आउँछ भने थप्पडी बजाउनु पर्यो, नाच्नु पर्यो। कीर्तनमा जसले थप्पडी बजाउँछ उसलाई देख्दा भगवानले सोच्नुहुन्छ, म मूर्ख रहेछु र त मैले यसलाई हात दिएँ। जसले बजाउँदैन त्यसलाई चाहिँ त्यसरी भन्नुहुन्छ भन्न खोज्या हो। फेरि यहाँनिर उल्टो नसोच्नु होला प्यारा भक्त भागवतहरू। कीर्तन नबजाउनेलाई चाहिँ भगवानले यो भन्नुहुन्छ भनेर मैले दोहोऱ्याइ हजुरहरूलाई बुझाउन खोजेको। अनि प्रभु भजनमा ताली बजाउन के को लाज हुन्छ त? कतिलाई त लाज लाग्छ, यसरी ताली बजाउन नि लाज लाग्छ। पापसँग लाज मान्नु बरु। पाप गर्दा अर्को जन्ममा परमात्माले हातको साटो 2 गोडा अरू थपिदिनुहुन्छ। त्यसकारण प्रेम साथ थप्पडी मारेर कीर्तन गर्नुपर्दछ। प्रहलादले बालकलाई आज्ञा दिए, प्रेमसँग के गर? कीर्तन गर। न दानम न तपो नेज्या न शौचम न व्रतानि च प्रियते मलया भक्त्या हरिरन्यत विडम्बनम। मानवलाई प्रसन्न गर्नका निम्ति दान, तप, यज्ञ, शौच, व्रत आदि पर्याप्त हुँदैन। उहाँ त केवल निष्काम भक्तिले नै प्रसन्न हुनुहुन्छ, अरू सब विडम्बना मात्र हो। त्यसकारण भक्ति गर। प्रहलाद सबैसँग कीर्तन र मन्त्र जप गराउन लाग्नुभयो। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे भन्दै प्रहलादले सबैलाई कीर्तन गाउन लगाउनु भयो। यो मन्त्र कलि सन्त शिरोमणि जो हुनुहुन्थ्यो यहाँनिर, यो मन्त्र कलि सन्त रणोपनिषदको हो भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू के को अरे यो मन्त्र? कलि सन्त रणोपनिषद। हरे राम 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 हरे हरे, हरे कृष्ण कृष्ण हरे हरे। यो महामन्त्र हो। यो जप गर्नलाई कुनै पनि विधिको आवश्यकता पर्दैन भनेर बताइएको छ।
हरे राम हरे कृष्णको जप गर्नको लागि कुनै पनि नियम कुनै पनि विधि छैन। हामीले जतिखेरै जस्तो सुकै अवस्थामा पनि जप्न सक्छौँ। यस मन्त्रको जप जुन स्थितिमा चाहे पनि र स्नान बिना पनि हुन सक्दछ। स्नान गरेर पनि यो जप गर्न सकिन्छ, स्नान बिना पनि यो जप गर्न सकिन्छ। बाटामा हिँड्दा हिँड्दै जुत्ता लगाएर पनि यो जप गर्न सकिन्छ। सबै बालकहरू ताली बजाउँथे। हेर राम, ल हेर्न प्यारो भक्त भागवतहरू हेर्नुहोस् है, यहाँ सबै बालकहरू ताली बजाउँदै हरे राम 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 हरे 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 भनेर यसरी यहाँनिर कीर्तन गर्न थाल्यो। त्यो समयमा बाटामा हिँड्दा हिँड्दै जुत्ता लगाएर पनि जप गर्न सकिन्छ भनेर अघि मैले बताएँ। खाना पकाउँदै पनि, घरमा चाहिँ हामीले भोजन बनाउँदै पनि जप गर्न सक्दछौँ। त घरको काम गर्दै पनि हामीले जप गर्न सक्दछौँ, भगवानको कथा सुन्न सक्दछौँ। ल हेर्नुहोस्, अब यसरी प्रहलादजीले सबै आफ्ना चाहिँ स्नेही जनहरूलाई, आफ्ना चाहिँ जति पनि मित्रहरू थिए, मित्रहरूलाई सबैलाई पढाउनु भयो। त्यस पछाडि त सबैले बुझे, ओहो गर्नुपर्ने त यसो पो रहेछ। सबैले हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे भन्दै कीर्तन गाउन थाले। ल हेर्नुहोस्, कथामा कीर्तन पनि हुनुपर्दछ बिचबिचमा, तर उटपट्याङ खालका त्यस्ता खालका चाहिँ होइन। कीर्तन त चाहियो नि त। कीर्तन भनेको चाहिँ यस्ता खालका राम्रा भगवानका नाम जोडिएका यी कीर्तन हुन्। तर आजभोलि त विकृति भित्रिएको छ। त्यसले कीर्तन चाहिँ गर्नुपर्छ। कीर्तन बिना कथा परिपूर्ण हुन पाउँदैन। कीर्तनले पाप डर्दछ, हृदय शुद्ध हुन्छ, परमात्मा हृदयमा आएर बस्नुहुन्छ। त्यसकारण कीर्तन प्रेम साथ गर है भनेर यसरी यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँबाट उताको प्रसङ्ग भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय जय होस्।